आई थिङ्क अहिलेसम्म दाइको लेगेसी क्यारी गरिरहेको छु. सो आई थिङ्क मान्छेले मेरो जिउ डालमै त्यो देख्नुपर्ने हो. यस जनता स्वागत छ लुग्राउने खोजिक नै अवसायमा. आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु. अहिले नेपाली हिपहपमा बिफ माथि बिफ भइरहेको छ यो साता भनेर मेरो हरेक भिडियो हेर्नु हो भने बार बार अपडेट पाइरहनु भएको छ. नेपाली हिपहपमा नवाज अन्सारीले जब केफल हाकुल सङ्ग सार्वजनिक गरे यो चाहिँ डिस्को रूपमा सार्वजनिक भएको सङ्ग थियो जेएमसीको लागि. यो सङ्गले चाहिँ राम्रो सफलता पाइरहेको छ, कति सफलता पाइरहेको छ भनेर तपाईँहरूले ट्रेनिङ सेक्सन चेक गर्नुभयो भने यो सङ्ग चाहिँ ट्रेनिङ नम्बर 3 चलिरहेको छ. किनकि तिज लागिरहेको छ, तिजका गीतहरू भट्टाभट ट्रेनिङमा रहँदा 3 नम्बरमा ट्रेनिङ हुनु भनेको नेपाली हिपहपले पाएको सफलता हो. नवाज अन्सारीलाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ. नेपाली हिपहपमा बढेको बिफ सेलाउँदै जाँदा ब्रिटेनको यो घोषणाले सकारात्मक हिपहप लिस्नर र बिफ डिसबाट अलग रहेर हिपहपलाई निहाल्नु हुने दर्शकहरूको लागि चाहिँ गुड न्युज पर्न सफल भएको छ. ब्रिटेनले नेपाली र नेपाली हिपहपको लागि चाहिँ केही सरप्राइज गिफ्ट आउँदैछ भनेर केही महिना अगाडि चाहिँ पोस्ट गरेका थिए. हिजो फेरि ब्रिटेनको स्टोरी चेक गर्दा सरप्राइज गिफ्ट आउँदैछ भनेर उहाँले जानकारी गराउनु भएको थियो. ब्रिटेनको तर्फबाट गिफ्ट रहेको छ अमेरिकन ऱ्यापरसँग कोलाबरेसन. ब्रिटेनको यो स्टोरीको आधारमा एनबीए यङ बोयसँग कोलाबरेसन आउँदैछ. नेभर ब्रोक एगेन रेकर्ड लेभलको आर्टिस्टसँग चाहिँ ब्रिटेनको कोलाबरेसन आउँदैछ. यो चाहिँ नेपाली हिपहपले पाएको सफलता हो. धेरै ऱ्यापरले ब्रिटेनलाई सुपरस्टारको उपनाम दिँदा यो चाहिँ प्रुभ गर्दै गएको आवाज हुन्छ. ब्रिटेनको तर्फबाट यो कोलाबरेसन कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु. त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ याबी द गुडको तर्फबाट अडियो सङ्ग सार्वजनिक भएको छ. याबी द गुडको युट्युब च्यानलबाट सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ. आँखा खोल्यो कि तिमीलाई देख्छु, आँखा बन्द गर्यो भने पनि तिमीलाई भेट्छु. नराम्रो सपना देखेँ मैले हिजो राति ठिसमा, त्यसैले आज आँटिएर टेक्स्ट यु कल मी ब्याक. जब हुन्छ तिमीलाई फुर्सद, साथी भन्छ आउँदैन फोन कति. त्यसै गरी आजको लागि अर्को अपडेट, यो पनि अडियो सम्बन्धी अपडेट दिन चाहन्छु. रकिङ सिजरको तर्फबाट बाँधिरहेको सङ्घको चाहिँ अडियो सार्वजनिक भएको छ हिजोकै दिनमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ. नेपालको एउटा ऱ्यापर जसले चाहिँ जानी जानी वा अन्जानीमा चाहिँ धेरै समस्याहरू भोग्नु परेको थियो, जो हो साकार, जसको धेरै लाइफका हरकतहरू अझै पनि सामाजिक सञ्जालमा छन् र धेरैले मनोरञ्जनको रूपमा त्यो कुराहरूलाई लिइरहनु भएको छ. उही साकार एक लिल बुद्धको धेरै समयपछि चाहिँ इन्टरभ्यू सार्वजनिक भएको छ. इट्स माई सो कान्तिपुर युट्युब च्यानलबाट सार्वजनिक भएको छ. दीक्षिता कार्कीसँग हामीले देखेका छौँ साकारले अहिलेको अवस्था कस्तो छ त भनेर बताउनु भएको छ. अहिले एट दिस पोइन्ट मलाई चाहिँ अब बेस्ट जस्तो फिल हुन्छ, लाइक हेल्थ वाइज एन्ड लाइक माई करियर वाइज. सो आई वुड से दिस इज लाइक द पिक एरा हुन्छ नि. आइ एम नट एभर गोइङ टु गो डाउन फ्रम दिस, ओन्ली अप, बट स्टिल लाइक पिक नै भन्नु मलाई यो. सो अब यहाँबाट देयर इज मोर हाइट्स चढ्नको लागि, तर लाइक अहिलेसम्मको चाहिँ कलेक्टिभली हेर्दाखेरि आइ एम एट द बेस्ट टाइम अफ माई लाइफ राइट नाउ. लाइक एभ्रिथिङ इज गोइङ ग्रेट, म्युजिक नयाँ निस्किँदैछ, देयर इज अ वर्ल्ड टुर ह्यापनिङ, दिस द्याट, अ लट अफ थिङ्स गोइङ अन. अनि त्यो कारणले गर्दा फिल लाइक एकदम राम्रो भइरहेको. त्यसै गरी 2017 अवस्था चाहिँ के थियो त साकारको, त्यो अवस्था हुनुको मुख्य कारण के रहेको छ भनेर खुलाउनु भएको छ. हिलो बुद्ध मैले नाम आई ह्याड इट अन माई नेम आफ्टर क्याम बुद्ध दाई रेस्ट इन पिस, उहाँको जब डेथ भयो त्यसपछि चाहिँ आई फेल लाइक रेस्पोन्सिबिलिटी टु कन्टिन्यू वाट हि डिड टिल देन, होइन, जे गर्नुभएको थियो. अनि त्यो कारणले गर्दाखेरि पनि टु क्यारी अन हिज नेम मैले लिल बुद्ध, लिल यम बुद्ध त्यो राखेँ. अनि देन इट वर्क आउट फर मी एन्ड आई थिङ्क अहिलेसम्म दाइको लेगेसी क्यारी गरिरहेको छु. सो त्यही हो, त्यति बेला अब एक्ज्याक्टली मलाई के भएको थियो भन्दाखेरि चाहिँ आई वाज गोइङ अन गोइङ थ्रु सम मेन्टल इस्युज, एट द सेम टाइम दाइको डेथ पनि भइरहेको थियो. त्यो सबै मिक्सअप हुँदाखेरि चाहिँ मैले चाहिँ अब यस्तो बिहेभियर देखाउन थालेँ वेयर आई स्टार्टेड गोइङ लाइभ अन फेसबुक, इन्स्टाग्राम एन्ड लाइक टकिङ वाट एभर हुन्छ नि. अनि कति कुरा सेन्सको थियो, कति कुरा बियन्ड सेन्सको थियो. अनि त्यो कारणले गर्दाखेरि अब ओभरअल भन्नु गर्दाखेरि लाइक आई कान्ट, तपाईँले भने जस्तै कान्ट पुट अ लेबल राम्रो नराम्रो भनेर, एक्ज्याक्टली च्याप्टर वाट ह्यापन्ड ह्यापन्ड. त्यसले गर्दाखेरि कति मलाई नचिन्ने मान्छेहरूले पनि मैले चिन्नु भयो होला, जुनले गर्दा फर्दर पछि म्युजिक निकाल्दाखेरि दे गट एक्सपोज टु द म्युजिक. सो आखिरमा त्यो हिसाबले राम्रै भयो, बट द मेसेज आई वाज सेन्डिङ त्यो अब मलाई आफूलाई सोध्नु पर्दा अब नराम्रो थियो जस्तो लाग्छ. द वे आई वाज अब्युजिङ ड्रग्स एन्ड लाइक अब्युज ल्याङ्ग्वेज युज गराएको थिएँ एन्ड अल द्याट. सो त्यो कारणले गर्दा इट वाज अ मिक्स अफ गुड एन्ड ब्याड. तर एट दिस पोइन्ट अहिले लुकिङ ब्याक चाहिँ एभ्रिथिङ लाइक ह्यापन फर अ रिजन, अनि सबै कुरा लाइक
it was like a point in history jo chai bhaudai gayo, tyo sabai like points haru dots haru connect hudai chai, now like there's a full picture. Wow. I hope the full picture is clean. Clean, very clean. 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 Are you clean, Sakar, at the moment? Yes, yes. Honestly? Honestly, I think manchele mero jiu dalmai tyo dekhnu parne ho. Love that. Yeah. Love that, Sakar. I'm so happy. Bichama, like for like many years I was unwell. Malai kita I would be like very hyperactive, kita depressed, and I was always going through like this bipolar thing, huncha ni? Kahile tyo, kahile tyo, but never like in between, never neutral. So they were through a lot of medication, through a lot of rehabilitation. You therapy. Went to the rehab? Yes. Several times. Several times. Yes. But they sabhi kura ko mixed garda khari chai, and then like and believing in like the people that were there to help me. They got there and medication, everything. Put together, say like I'm slowly coming back to reality, feeling myself now again. So I'm feeling real good. I give props to everything that happened before. So to garden garda khari chai, I don't regret. I don't condone it. I don't say to garnu parcha maile je gare, but I don't regret it. Ani aile aera everything is working out. I have a lot of reasons. Mera family sa, mera fans sa, my friends, and all the prospects of new things, new projects. So yo sabai kura lai chai is my support system, huncha ni. And also you said I hope it's for good bhare ni. Tya chai aba like I can't aile, it's only been a little while. So aile nai I can't go on saying oh yeah, it's gonna be for life, or yeah, you. This is something that you practice on the daily. And as I'm clean, today, tomorrow I will be, and after tomorrow I'll think about when that day comes. Yeah, yeah. साकार र यमबुद्धको सम्बन्ध बारे पनि उहाँले बताउनु भएको छ. अहिले नेपालको सिन देख्दा यमबुद्ध जहाँ जस्तो अवस्थामा भए पनि खुसी हुनुहुन्छ भन्दा चाहिँ साकारको एन्सर यस्तो रहेको छ. यमबुद्धलाई कहिले भेट्नु भयो? 2013 or around the end of 12 त्यस्तैतिर. अनि हामी भेटेपछि त ऱ्याप ब्याटल स्टार्ट भइहाल्यो. अनि दाई डिसाइडेड द्याट इट सुड बी मी भर्सेस युनिक पोएट फर्स्ट ब्याटल. अनि गट टु वर्क गरिहाल्यो हामीले त्यो. इट वाज 2013 या. सागर तपाईँको लागि यमबुद्ध एकदमै प्यारो व्यक्ति हो. जुन तरिकाले यमबुद्धले नेपाली हिपहप सिनलाई यसरी बोकेर माथि लिएर आउनुभयो नि, यमबुद्धले अहिले जहाँ हुनुहुन्छ उहाँ त्यहाँ बसेर हेरिरहे भए उहाँ खुसी हुनुहुन्थ्यो? नेपाल कहाँ गइरहेछ अहिले? आई वुड से वुड बी सुपर प्राउड. अहिले हामी चाहिँ गरिरहेछ लाइक आई वान्ट नेम अ फ्यु ऱ्यापर्स. हाम्रो V10 डियर फ्रेन्ड अफ माइन्ड उसले जे गरिरहेछ, एन्ड देन 5:55 यु मेन्सन, एन्ड देन देयर इज दिस न्यू गाई एसटी म्यान भने, अनि देयर इज दिज ऱ्यापर्स हु आई लुक अप टु. अनि उनीहरूले मैले जे गरिरहेको छु दिस इज लाइक एकदम यसले पुस गरिरहेछ, बााउन्ड्रिज पुस गरिरहेछ, अनि लाइक इट्स टेकिङ अस टु लाइक बिगर हाइट. सो एन्ड आई अल्वेज थिङ्क लाइक जब नयाँ गीतहरू निस्किन्छ मेरो या मेरो यो क्लोज फ्रेन्ड्सहरूको, एन्ड देन आई एम इम्प्रेस बाई माई सेल्फ अर देम. आई अल्वेज थिङ्क अबाउट ओ यहाँ तैँले देख्नु भए you'd be so impressed when it like always comes to mind. So he would be very proud, I can guarantee you, because like he was a dear friend, so I know what he likes, he doesn't likes, so the kind of the I know that he would be super proud. आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, तिनजना आर्टिस्टहरूको कोलाबोरेसन रहेको छ. पिएस ज्वरोको प्रोजेक्ट अन्तर्गत मेक वे फर युअर किङको चाहिँ अडियो सार्वजनिक भएको छ, जसमा चाहिँ फिचर आर्टिस्टहरू दुईजना हुनुहुन्छ, दशा र कविजी. तपाईँले पनि यो अडियो सङ्ग सुन्न छुट्नु भएको छ भने लिङ्क तल हुनेछ, गएर चेक गर्न सक्नुहुनेछ. मेरो म जे बोल्छु त्यही हो सत्य साप, त कस्तो खालको जति अर्थी दिने असभ्य भा, पश्चातापमा बिताउ लास त 90 साल, दर्द नाक त जुन्दे लास मेरो दुर्व्यवहार हुन जिम्मेवार. आजको लागि अपडेटहरू यति नै थिए. भरे बेलुका 10 बजे फेरि नयाँ नेपाली हिपहप सम्बन्धी अपडेट के आउँछन् लिएर टुप्रुका उपस्थित हुनेछु भन्दै आजको बसाइबाट बिदा दिनुहोस्. हस्त, नमस्ते, जय हिपहप.